आज हामी कहाँ अरे शिवपुरी नेसनल पार्कको विष्णुद्वार जाँदैछौँ। विष्णुमतीको मेन के भन्छ मुहान विष्णुमतीको मुहान जाँदैछौँ। कोही नभएको बेला बोल्ने हो, कोही नभएको बेला अगाडि कोही मान्छे आयो भने चाहिँ हामीलाई बोल्न अलि लाज लाग्छ, त्यही भएर बोल्दैनौँ। हराएको यात्री जस्तै भएको छौँ हामी आज। कता हो आइपुग्छ होला अहिले। खोइ दुईजना यहाँ छ तल पछाडि। यहाँ छ एउटा वे टु शिवपुरी नेसनल पार्क गेट। र अब चाहिँ कता हो, अस्ति नै हामी गएको बाटो चाहिँ यही थियो, बल्ल यो बाटो भेट्यो। अलिक चिन्जान बाटोमा आइपुग्यौँ हामी। अब आफ्नै जस्तो लाग्यो, झन्डै 1 वर्षपछि भेट्दा पनि आफ्नै जस्तो लाग्यो यो बाटो। शिवपुरी गेटमा आइपुगिसकेछौँ। यताबाट चाहिँ टिकट नकाटिकन फ्रीमा हो। यताबाट चाहिँ टिकट काटेर शिवपुरीको गेटबाट मास्तिर। यताबाट मान्छेहरू पिक र त्यो तारेभी गइरहेछन् भने हामी चाहिँ यताबाट यो विष्णुद्वार गइरहेछौँ यतापट्टि। बिस्तारै आउँदै गर्नु है त, हामी गयौँ। हाई गरिदिनु न त यहाँनिर एकचोटि। ल आउँदै गर्नु है, गयौँ हामी। हस् हुन्छ हामी बस्दै गर्छौँ। फ्रन्टबाट चाहिँ राम्रो आउँदो रहेछ। हामी एकदम हामी अर्को छोरी च्याप्दैनौँ क्या हामी। त्यही हो त्यही त हो त। हामी एकदम संस्कारी किड्स पऱ्यौँ क्या। थ्याङ्क यू। हो र दुईटा बिहा गर्न लाउनु न, एउटा सासूलाई एउटा हो त छोरालाई। म्युजिक अलिक सानो भयो क्या।
हो आमा, म आज त विष्णुद्वार जाने मान्छेहरू हो। अब चाहिँ विष्णुद्वार जाने त यता माथि हो, हामी आएको यताबाट। यताबाट कता जाने बाटो हो यो थाहा छ तपाईँलाई? डाँडागाउँ। यो डाँडागाउँ डाँडागाउँ जाने बाटो अरे यताबाट। विष्णुद्वार चाहिँ यही हो। लडिहाल्यो कि यहाँनिर बिस्तारै हिँड्नुपर्छ यहाँनिर, फेरि लडिन्छ यहाँनिर। विष्णुद्वारको मन्दिर चाहिँ हो, यहाँनिर पूजा गर्ने ठाउँ छ यो त। विष्णुद्वारको माथिको झरना है, धेरै मान्छेहरू आइरहेको छ देखिन्छ।
भइसकेको छौँ, केटाहरू अगाडि छन्। म चाहिँ ब्लग गर्दै हिँडेको छु। आधीभन्दा बढी बाटो आइपुगिसक्यौँ अब चाहिँ। यो एकदम सर्ट हो, यो चाहिँ हाइकिङको लागि चाहिँ एकदम सर्ट बाटो हो। पिक र तारेभिर भन्दा चाहिँ जम्मा 1-1.5 घन्टामा चाहिँ माथिसम्म पुगिन्छ। बिगिनर्सहरूको लागि चाहिँ एकदम राम्रो छ, एकदम पिस ठाउँ पनि छ, रिल्याक्सेसनको लागि एकदम ठिक छ, रिलिफको लागि। यहाँनिर एउटा यो सिक्रे जक्सन भन्ने छैन, सिक्रे जक्सन। यो सिक्रे जक्सनबाट चाहिँ यतापट्टि कता हो भने लेफ्ट साइड गयो भने चाहिँ हामी विष्णुद्वार पुग्छौँ भने यतापट्टि के हो यो नागी गुम्बा अरे यता राइट साइड, एउटा तलतिर अहिले चाहिँ हामी तलतिर झरिरहेको छौँ। यो चाहिँ सर्ट रुट हो होइन, सिधा सिडी भएको रुट हो यतापट्टि तलतिर चाहिँ। अनि यता रोड गइन्छ, तल पुगिन्छ। हामी चाहिँ यहाँबाट सर्ट रुटबाट चाहिँ अब गइरहेछौँ, झरिरहेछौँ। म लास्ट गर्दैछु, म चाहिँ यता खोलाबाट भिडियो खिच्न गइरहेको छु। त्यही हो, एकदम दामी भइरहेको छ, ग्रिन चाहिँ एकदम राम्रै भयो।